हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। साथीहरू हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ? म चाहिँ बसिरहेको छु घरमै काम गर्दै। साथीहरू हामी जसो तसो 26 दिनमा चाहिँ आइपुगिसकेका छौँ होइन। हजुरहरूले चाहिँ एकदम पेसेन्स राखेर हेरिदिइराख्नु भएको छ। थ्याङ्क यू, किप वाचिङ, सपोर्टिङ होइन। कसैले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु। अनि त्यति हो। आज चाहिँ म हजुरहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ आज हाम्रो यहाँनिर के अरे फुलबारीमा चाहिँ गमलाहरू चाहिँ अब हामी मम्मी चाहिँ मोबाइलमा मम्मी जति बेला जहिले हेर्दा पनि मम्मी मोबाइलमै बिजी हुनुहुन्छ। अनि अब हामी चाहिँ गमला कलर गर्नेवाला छौँ आज चाहिँ होइन। मम्मी र मेरो काम चाहिँ त्यही हुनेवाला छ। काम चाहिँ हामीले अलरेडी उहाँजी मेरो काम उहाँजी हुनुहुन्छ, उहाँजी पनि हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो माताजी चाहिँ मोबाइलमा बिजी हुनुहुन्छ होइन। अनि अब हामी चाहिँ आज चाहिँ गमला पेन्टिङ गर्नेवाला छौँ। हजुरहरूलाई चाहिँ गार्डनमा कतिको इन्ट्रेस्ट लाग्छ गार्डनिङ गर्न होइन। म चाहिँ खासै धेरै फुल चाहिँ मनपर्छ, तर ल्याउन चाहिँ तर मम्मीले नै केयर गर्नुहुन्छ। गमलाहरू पनि वहीँ डिजाइनहरू ल्याउँछु होइन, तर टेक केयर गर्ने चाहिँ मम्मी नै हो होइन। साथीहरू म चाहिँ एकदम लफङ्गा टाइपको हो क्या अहिलेलाई चाहिँ। म एकदम केयर गर्ने मान्छे अहिलेलाई चाहिँ हालचालै चाहिँ। र अब गमलाहरू चाहिँ यहाँनिर यसरी कलर गर्नुपर्ने बेला भएको छ होइन। यसरी छ। अब यो गमलाहरू सबै कलर गरेर चाहिँ चट्ट पारेर चट्टसँगले सफा देखिन्छ नि त। क्लिन एन्ड हेल्दी इन्भाइरोमेन्टको लागि चाहिँ आज हामी त्यो काम गर्नेवाला छौँ। साथीहरू हजुरहरू पनि अब गार्डनमा इन्ट्रेस्ट दिनुहुन्न भने इन्ट्रेस्ट दिनुहोस्। कहिलेकाहीँ गमलामा कलर लगाउनुहोस्, कहिले फुलमा पानी हाल्नुहोस्, कहिले कति जाँदाखेरि राम्रो फुल देखेर लिएर आउनुहोस्, कतै राम्रो गमलाहरूको डिजाइन देखेर लिएर आउनुहोस् होइन। रोप्नुपर्छ, फुलहरू रोप्नुपर्छ। साथीहरू मम्मी चाहिँ यहाँ रेडी भइसक्नु भयो। के छ मामु भनिदिन्छ लु काम गर्न। यहाँनिर चाहिँ कमलाकोमा चाहिँ हामीले के भन्छ मामु यसलाई गेरु लाउनलाई अब हिँड्दैछौँ। मलाई चाहिँ प्लास्टिक रहेनछ, सो म चाहिँ अब प्लास्टिक लिन जान्छु अनि प्लास्टिक लगाएर मात्रै आउँछु होइन। मलाई पनि त लाउनु बिचरा मम्मी एक्लैले कति काम गर्नुहोस्। साथीहरू कस्तो पिचिङ्ग्रे ग्लोभ्स लिएर आइछु भने मैले। मम्मीले चाहिँ काम सुरु गरिसक्नु भयो, म पनि जाँदैछु। यता राख्नु, यहाँनिर राख्नु। सबै यहाँ माटो लाग्छ नि त नि राख्थ्यो। त्यो नयाँ गमलामा त पर्दैन नि। एउटा बोराले कहाँ यहाँ भुँडा सबै रातो हिँड लाग्दो हुन्छ। बोरा उता कार्पेट ल्याउँदा हुन्छ होला। भित्र बोरा छ एउटा। गमला अब यहाँ गरेपछि त उता लानु पर्यो। त्यो गमलामा राखेको छैन र अल्छी काम गरायो त यो भनेको सबै धुलो लागिरहेछ। अनि त्यसै त हुन्छ त तल कहाँ अस्ति मजाले सफा गरेर लगाउँछ भन्छ। माटोमा सबै भुँडा कस्तो भनेको चाहिँ नसुनेको। एकछिन गरेको लागि जम्मै फोहोर बनाउनु चाहिने काम गर्न लाग्छ। पानी झर्ना रहेछ गमला चाहिने काम गर्नुपर्छ भनेर पानी आउन रहेछ हुँदैन भनेर फेरि
मान्छेहरू रौँ मम्मी लग्दै हुन्छ म चाहिँ गमला बोक्दै साथिँदैछु मेरो ढङ्ग पुगेन अरे अनि त्यही भएर होइन मामु हाम्रोमा चाहिँ धेरै खालको छ फुलहरू होइन एउटा भयो त्यहाँनिर अनि त्यहाँनिर चाहिँ अलरेडी भइसकेको छ यहाँको चाहिँ काम यो गमलाहरू चाहिँ अब आज बाहिरको गमलाहरू हुन्छ अनि यिनीहरूलाई चाहिँ अब भित्र राख्ने अहिले पर्न आँटिरहेछ अनि भित्र त सो यिनीहरू आज यहीँ बस्छन् अनि अब एक दुई बाँकी छ हेर्ने यस्तो भयो मेहन्दी भएन अर्का चाहिँ कस्तो भएछ अर्का चाहिँ मेहन्दी लागेको छ गमला बोक्दा बोक्दा होइन केही छ काम गर्न कहाँ सजिलो छ र यो गमलाहरू चाहिँ यहीँ हुन्छ आजलाई अनि बाँकी रकम दुई तिनवटा गमला 70%मा चाहिँ पुग्यो अब 4-5 गमलामा चाहिँ रङ लाउन पुगेन अब नेक्स्ट टाइम लगाउने थियो चाहिँ होइन अनि आजलाई यति नै यहाँ रोटे कुद्दै रहेछ यहाँनिर रोटे गमला देख्नुभएको छ कि छैन हेर्नु है रोटे कहाँ देख्छ रोटेले टोको भन्दा फेरि रोटी बनाइदिन्छ ढाबर उठाएर अब यो फोहोर चाहिँ पहिला थाल लाउँथ्यो मम्मीले त्यो कलर लाउँथ्यो होइन यसलाई चाहिँ हाल्नै भन्दा पनि यसलाई बारीमै हालिदिनुपर्छ मल त हुन्छ नि मल हुन्छ भने तर यो जाग्न बेर्छ नै किनभने कतिवटा जाग्ने हो नि त भित्र यो चाहिँ यसरी जाग्छ अब ल हालिदिउँ बारीमै अनि हाम्रो बारी फुलहरू छ क्या बढी फुलहरू छ अब यिनीहरू फुल्न बाँकी छ अनि मलाई चाहिँ एकदम मन परेर ल्याएको रोज छ यहाँनिर रोज इज रेड स्काई इज ब्लुज ओ माई डार्लिङ आई लभ यु भने जस्तै होइन रेड कलरको रोज चाहिँ होइन 3टा फुलिरहेछ क्या मलाई यो मन परेरै ल्याएको रोज अन्त सो यस्तो छ क्या साथीहरू रोज चाहिँ हावाले हल्लाएर फेरि यस्तो भइरहेछ यहाँ पनि लुकिरहेछ एउटा रोज अनि यो पनि मैले मन परेर ल्याएको फुलहरू हो नसरीबाट मम्मीले ल्याउनु भएको छ धेरै त यहाँ छ फुलबारी सक्यो भने उठ्नु न भइहाल्यो त म सारिदिन्छु रङ लाउने काम चाहिँ सक्यो साथीहरू यता राख्दै गर्नुपर्छ यिनीहरूलाई राख्नुपर्छ यसलाई चाहिँ अनि साथीहरू काम चाहिँ सकिसकेको छ होइन मेरो पछाडि छ नि फुलहरू पपे पपी चाहिँ फेरि यस्तो हुन्छ नि उसलाई अलिकति फेरि रिस उठेको मान्छे भने यस्तो एनर्जेटिक हुन्छ नि आज एकदम रिसाइरहेको छ मेरो पपी पपे पपीलाई जिस्काउनु त्यहाँ खैरे नि आइरहेको रहेछ ओइ खैरे आइज ल आइज आइज ल आइज आइज ल भएन पपीलाई जिस्काउन आइरहेको रहेछ क्या त्यो चाहिँ कहाँ हिँडेको त कहाँ गएको ओए ओए ल आइज आइज ल यसले पत्याउ यो चाहिँ म दोकान गयो भने चाहिँ पुग्ने मात्र हो कि साथी हाम्रै घर अगाडि आएर बस्छ प्रायः साथीहरू कलर होइन देखाउँछु यहाँनिर सबै यहाँ कस्तो राम्रो फुल फुलिरहेछ क्या यहाँ अनि त्यहाँनिर भयो अनि त्यति कलर गरियो त्यहाँनिर पनि एउटा गमला कलर गरियो होइन ए अब सक्यो आजको ब्लगमा चाहिँ अब त्यही नै गमला कलर गरेको देखाउँथ्यो नि त अनि गमला कलर गरिसकेर चाहिँ मम्मी यहाँ यसरी हुनुहुन्छ मोमो रिसाए पनि म हाँसिदिन्छु भने जस्तै गरेर यहाँ चाहिँ मम्मीले मकै उसिन्नु भएको छ अघि हजुरहरू पनि खाइदिनु त मामु मकै खाना आउनु मकै आयो मकै खानुहोस् है साथीहरू मकै खान चाहिँ तासेर उदारेर खान आउँदैन कि अनि यसरी खान्छ मकै खानु यसरी खायो भने स्वाद खाए जस्तो लाग्छ कि सो आज चाहिँ मकै खाँदा चाहिँ हाम्रो ब्लग चाहिँ अब हजुरहरूले हेर्दै हुन्छ होला होइन हजुरहरू पनि गार्डनतिर अब काम गर्नुभएको छैन भने गर्नु मम्मीको गाली खानुभएको छैन भने खानु होइन हेर म त्यस्तो गाली गर्छु आमालाई रिस उठाउन मन लाग्यो त्यसरी रिस भाउजूले निशा भाउजूले ल्याइदिनु भएको छ क्या मकै चाहिँ अनि हामी त्यही मकै उसिएर खाँदैछौँ
बेलुका भइसक्यो तर पनि हामी खाएर चाहिँ मकै अरू पनि चाउलो खाएको चाहिँ फेरि मकै ल्याइदिनु भएछ अनि मकै चाहिँ अब स्वाद गइहाल्छ त मिठो हुँदैन भोलिपल्ट राख्दाखेरि मकै खाएर आज हामी खाना चाहिँ ढिलो खानेवाला छौँ होइन आज खाना पनि पकाएर देखाइदिनुपर्छ क्या हो भ्लगको साथीहरूलाई मामु खाना पनि बनाएर देखाउनुपर्छ जस्तो नि मम्मी एकदम रिसाइराख्नु भएको छ तपाईँहरूको मम्मी चाहिँ कसरी रिसाउनुहुन्छ कति मेरो मम्मी चाहिँ यसरी रिसाउनुहुन्छ हेर्नु यो रिसाउनु भएको बोल्दै नबोल्दै गरेर रिसाउनुहुन्छ र फेरि भित्रभित्रै पड्का भने फेरि बम पड्का जस्तै ब्ल्याङ जान्छ नि त एकदम मिठो रहेछ मकै चाहिँ मकै खानु भएको छैन मकै खानु खोजेर किनेर हुन्छ कि बारीतिर खोजेर हुन्छ मकै चाहिँ खानु है स्वास्थ्यको लागि पनि राम्रो हो नि त हुन्छ नि अनि कति मकै कतिलाई त अब बजारको खाना खाने खाजाहरू खाने मान्नेहरू त मकै खाँदैनन् नि त त्यस्तो होइन नेपाली भएर चाहिँ अब अर्ग्यानिक चिजहरू पनि हामीले सपोर्ट गर्नुपर्छ स्वास्थ्यको लागि पनि राम्रो हो यो अब यो मकै खाएर चाहिँ म एकछिन त्यहाँनिर गएर काम गर्छु होइन अनि मम्मी बस्नुहुन्छ मम्मी चाहिँ अनि मम्मी खाना बनाउनुहुन्छ म चाहिँ सघाउँछु भिडियो बनाउँछु आज हजुरहरूलाई ब्लगमा हामीले खाना बनाएको पनि देखाउनेवाला छौँ साथीहरू हेर्दै गर्नु होइन भन्न चाहिँ आजको कन्टेन्ट चाहिँ गमला गार्डनमा काम गर्ने गमला पेन्टिङ गर्ने भन्ने थियो तर हजुरहरूलाई आज खाना पनि बनाएर देखाउनेवाला छु साथीहरू किप वाचिङ होइन अघि पनि लाग्छ होला हजुरहरूलाई चाहिँ मकै यसरी खाएर तर मलाई यसरी नै खायो भने म चाहिँ खाए जस्तो लाग्छ नभए स्वादै आउँदैन कि मम्मी चाहिँ फेरि त्यसरी केलाएर खानुहुन्छ क्या म चाहिँ फेरि त्यसरी जान्दिनँ पनि खाए जस्तो पनि लाग्दैन यस्तो दालेर खाने मजा खान्छ साथीहरू फेरि हाम्रो पपुले चाहिँ मकै यस्तो मजाले खान्छ नि यसको चाहिँ बेस्ट हो क्या मकै फेरि बेस्ट टेस्टमै पर्छ मकै चाहिँ हेर्नु हातले पक्रिवरी खाइदिन्छ दिएको छुइनँ केलाएर आफै खान्छ क्या पपुलाई चाहिँ मकैलाई मकै एकदम मनपर्छ अरे क्या मकै बारीमा चाहिँ चकचक गर्न कुकुरको चाहिँ मकै बारी नै सफा पारिदिन्छ अरे एकदम उसको सधैँको खुवाइ नै यस्तै हो क्या र मैले चाहिँ अब ग्यास सिलिन्डर पनि हाम्रोमा ठिक्क सकिएर चाहिँ ग्यास सिलिन्डर पनि लिएर आएँ होइन पपी चाहिँ एकदम एक्साइटेड छ खुसी भइरहेको छ उसलाई केमा खुस परेको पनि त्यसपछि भनेको ग्यास यसरी बोकेर लानुपर्छ देख्नुभयो नि साथीहरू ग्यास कसरी बोकेर लानुपर्छ थाहा थिएन भने यसरी बोकेर लानुहोस् साथीहरू आज चाहिँ मसरुम खानेवाला छौँ च्याउको सब्जी होइन च्याउ चाहिँ यहाँ रेडी नै छ होइन अनि च्याउ अनि यहाँनिर मम्मीले चाहिँ अघि चामल भिजाइसक्नु भएको रहेछ होइन अनि अब च्याउमा अचार खाने हामी चाहिँ तपाईँहरू के खाना लाग्दै हुनुहुन्छ तपाईँहरू पनि खानुहोस् च्याउ खानुभएको छैन च्याउ खानु सो साथीहरू अब चाहिँ यहाँ च्याउ रेडी हुँदैछ मम्मीले पकाउन आँट्दै हुनुहुन्छ मैले त्यहाँनिर काटकुट पारेर प्याज खोर्सानी चाहिँ हेर्नु न यसरी यहाँनिर प्याज खोर्सानी चाहिँ यसरी काटकुट पार्दै हेर्नु मम्मी चाहिँ यहाँ मम्मी हेलो गाइज होइन गाइज खाना बनाएर खानुभएको छैन भने बनाएर खानु होइन त्यहाँ चाहिँ माम पाक्दैछ होइन अनि हामी चाहिँ टमाटरको अचार च्याउमा हल्का ग्रेभीसँग खानेवाला छौँ मम दही छ कि छैन दही छैन भने पनि केही छैन ठिकै छ हामी च्याउको ग्रेभी अनि अचारसँग खान्छौँ अचार बनाउने टमाटर च्याउ पाकिसक्यो मम्मीले पकाउनु भएको स्पेसल च्याउ साथीहरू यहाँ चाहिँ होइन आँपकै काँचा आँप पिसेर काँचा आँप र टमाटरको अचार होइन काँचा आँप र टमाटरको अचार रेडी छ अनि च्याउको सब्जी रेडी छ अनि मामासँग अब हामी चाहिँ खानेवाला छौँ हेर्नुहोस् है त साथीहरू खाना चाहिँ अब हाम्रो आज खाना चाहिँ रेडी भइसक्यो यो चाहिँ च्याउ आलुको हल्का ग्रेभी अनि अचार होइन माम अब हामी खानेवाला छौँ मम्मी भोक नलाग्ने चाहिँ नआउनु होइन भोक लाग्ने चाहिँ आउनु कहाँ यत्रो खान्न नि त म नि खाना
गाइस धेर खानु हुँदैन, मोटाइन्छ, धेर मोटाइसक्यो होइन। रेडी साथीहरू, मम्मी चाहिँ खाना रेडी भइसक्नु भयो। ल खानु खानु मोमो। धुवा उडिरहेछ क्या। हो यो खाना चाहिँ खाने हो।